हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सूर्य किरण गुरुङ। उहाँ पूर्व महासचिव हुनुहुन्छ संसद सचिवालय। उहाँ पूर्व राजदूत पनि हुनुहुन्छ, सत्य निरूपण तथा मेलमिलाप आयोगको पूर्व अध्यक्ष। उहाँसँग आज म समग्रमा 3 विषयलाई महत्त्वका साथ उठान गर्नेछु। सरकारका प्रमुख 3 अङ्गमध्ये कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। उहाँसँग आज म व्यवस्थापिकाका बारेमा कुरा गर्नेछु। संसदीय सर्वोच्चता अनि एउटा प्रजातन्त्रको प्रत्याभूत हुने एउटा निकाय भनेको संसद। त्यो संसदको नेपालमा पछिल्लो समयमा परेको प्रभाव, अर्थात् जनताका मुद्दालाई संसदमा कतिको छलफल बहसको विषय बन्ने गर्छ, राष्ट्रिय मुद्दा उप कतिको छलफल हुने गर्छ, त्यसप्रतिको नेपाली जनको नागरिकको आस्था एक। त्यसै गरी दोस्रो, नेपालमा एक खाले 62-63 को आन्दोलन पश्चात एउटा परिवर्तन भयो। देश सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा पदार्पण गर्यो। भनियो यसलाई लोकतन्त्र। 47 मा निर्मित संविधानलाई उत्कृष्ट, संसारको उत्कृष्ट संविधान। यही अहिलेका राजनीतिक एक्टरहरू, मूलत तत्कालीन नेपाली काङ्ग्रेसले भन्ने गर्थ्यो, तत्कालीन एमाले आलोचनात्मक समर्थन तर अब्बल दर्जाकै भन्ने गर्थ्यो। त अहिले जो संविधान जारी भएको छ, संविधान जारी पश्चातको अवस्था उप पनि म उहाँसँग कुरा गर्नेछु र द्वन्द्व अनि बृहत शान्ति सम्झौतामा रूपान्तरण भएको विषय र द्वन्द्वरत पक्षहरूबीच त्यो न्याय प्रदान गर्ने सवाल उप सङ्क्रमणकालीन न्यायको कुरा हामी गर्छौँ। यो विषयलाई पनि उठान गर्ने। त्यसै गरी तेस्रो पक्ष, उहाँ रुसको राजदूतको जिम्मेवारी पनि उहाँले निर्वाह गर्नुभयो। विश्वले हाम्रो देशलाई यतिखेर कसरी, कुन रूपमा हेरेको होला? किनभने नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्षको बोलबाला हामी निर्णय अधिकारबाट अलिकति पछि हट्दै गएको, अलि हच्केको अवस्थाको कुरा गर्छौँ। निर्णय अधिकार राजनीतिक नेतृत्वले गुमाउँदै गएको विषय पनि छलफल र बहसको विषय बन्न थालेको छ। यो विषय पनि म उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। म अब प्रारम्भ, यहाँ एउटा कानुनको पनि अब्बल दर्जाको विद्यार्थी, विभिन्न महत्त्वपूर्ण जिम्मेवारी पनि निर्वाह गर्नुभयो। म पनि सामान्य एउटा कानुनको विद्यार्थी भएको नाताले मेरा ती जनजिज्ञासाहरूलाई म मार्फत यहाँलाई विषय उठान गर्ने प्रयत्न गर्नेछु। प्रारम्भ मैले कहाँबाट गरेँ भने, यहाँ संसदको महासचिवको जिम्मेवारी यहाँले निर्वाह गर्नुभयो। संसद समाप्त भयो अनि पुनर्स्थापित भयो। एक समय इतिहास त्यस्तो पनि छ। त्यो संसद पुनर्स्थापना पश्चातको अलिकति दृश्य यहाँको कसरी सम्झनुहुन्छ? जुन बेला तपाईँ महासचिव हुनुहुन्थ्यो अनि पछिल्लो समयमा संविधान सभाको फेरि निर्वाचन भयो। त्यो संविधान सभाको निर्वाचन पश्चातको स्थितिमा तपाईँ महासचिवको जिम्मेवारीबाट तपाईँ जबरजस्ती बाहिर आउने परिस्थिति निर्माण गरे, फलत तपाईँ अरू जिम्मेवारीमा प्रवेश गर्नुभयो। त्यो संसदका बारेमा जुन संसद बिउताइयो त्यसको वैधताबारे पनि मानिस प्रश्न गर्छन्। एज तपाईँ एउटा कानुनको विद्यार्थी भएको नाताले तत्कालीन महासचिवको रूपमा कसरी हेर्नुभएको थियो यहाँले? मैले त्यहीँबाट सुरु गरेँ, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु, कृपया। अनि त्यसमा के भन्दाखेरि, अब जुन ठुलो परिवर्तनहरू आउँछन् त्यस चाहिँ कुनै न कुनै प्रकारको मुभमेन्टबाटै आउने हो है। अब 62-63 को जुन आन्दोलन भनेर भन्छौँ हामीले, त्यो पनि एउटा त्यो आन्दोलनको परिणामस्वरूप चाहिँ पुनर्स्थापित भएको हो है। र
त्यसले गर्दाखेरि अब जनआन्दोलनको विषयलाई चाहिँ भनौँ नि अब गैर न्यायिक या न्यायिक भनेर चाहिँ व्याख्या गर्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। तर पुनर्स्थापित भइसके पश्चात अब यहाँलाई एउटा घटना म के कृपा है, अब पहिलो दिन नै त्यहाँ चाहिँ म महासचिवको हैसियतले बस्दाखेरि सर्वदलीय नै वरिष्ठ हाम्रा चाहिँ सांसदज्यूहरू आएर पहिला चाहिँ अनुरोध गर्नुभयो उहाँहरूले त्यो राजसिंहासन हटाइदिए, राजसिंहासन हटाइदिए र माथि चाहिँ जुन राजनिशान छ त्यो पनि हटाइदिए। त मैले उहाँहरूलाई प्रश्न गरेँ होइन, ठिक छ म हटाइदिन्छु होइन, हटाउन आदेश दिन सक्छु म, तर 47 सालको संविधानको प्रावधानहरू त यथावतै छ नि होइन, तपाईँहरू त्यो संशोधन गर्नुहोस् होइन, त्यसपछि म हटाउँछु। अब सदनै बसेको छैन भने संशोधन त कहाँबाट हुन्थ्यो र है, त्यो सम्भव पनि थिएन है। र मैले भनौँ जस्तो यहाँले कानुनको विद्यार्थी भन्नुभयो, एउटा कानुनको विद्यार्थीको साथसाथै एउटा चाहिँ जिम्मेवार नागरिकको हैसियतले होइन विद्यमान कानुनहरूलाई संविधानहरू त हामीले मानेर बस्नु पऱ्यो नि होइन। अब महासचिव भएर संसदको महासचिव भएर संविधानकै बरखिलाफ चाहिँ भनौँ महासचिव अगाडि मूल कानुनकै बरखिलाफ चाहिँ महासचिव अगाडि बढ्ने हो भने यो सिस्टमको हालत के हुन्छ होइन। अहिले भएको त्यही हो होइन, अहिले जुन व्यथितिहरू हामीले देखिरहेका छौँ होइन, त्यसको पछाडिको चाहिँ रहस्य नै यही हो होइन। किन भन्दाखेरि अब त्योभन्दा अगाडि म यहाँलाई लिएर जान्छु कृपा है, म 49 साल चाहिँ असार 25 गते चाहिँ महासचिव पदमा चाहिँ म प्रतिसभा सचिवमा चाहिँ म नियुक्त भएको र त्यतिखेर जुन प्रकारको एउटा सांसदज्यूहरूमा र कार्यपालिकाका चाहिँ भनौँ न पदाधिकारीहरू मन्त्रीदेखि लिएर प्रधानमन्त्रीहरूको जुन गम्भीरता थियो होइन संसदीय व्यवस्थाप्रति, त्यसको मर्यादाप्रति होइन, त्यो चाहिँ 51 सालमा चाहिँ सर्वोच्च अदालतको फैसलाले पुनर्स्थापित भइसके पश्चात ठुलो ह्रास आयो होइन। र त्यसले गर्दाखेरि जनताहरूमा पनि के भन्दाखेरि यी संसदीय व्यवस्थाको बारेमा नकारात्मक भनौँ नि सन्देश चाहिँ सम्प्रेषण हुने कामहरू भयो। जस्तो कि भनौँ नि अब सांसदहरूको चाहिँ गिरोहको चाहिँ क्याम्प खडा गर्ने, किनबेचको चाहिँ कुराहरू जुन बाहिर आयो, ब्याङ्कक लगेर राख्ने सुन्दरीका विषयहरू पनि उठ्न थाले होइन। अब त्यो नचाहिने कुरोहरू चाहिँ बाहिर आउन थालेपछि त्यसले चाहिँ ठुलो नोक्सानी गरेको छ र त्यसलाई अहिलेसम्म हामीले परिपूर्ण गर्न सकेको छ जस्तो मलाई लाग्दैन। र त्यही माथि चाहिँ भनौँ नि अब अहिलेको अवस्थामा हेर्ने हो भने अब यहाँहरूसँगै सम्बन्धित जुन मिडिया काउन्सिल सम्बन्धित विधेयकको बारेमा यहाँहरूबाट चर्को आवाज उठ्यो राइट होइन। यो चाहिँ भनौँ नि हाम्रो चाहिँ संविधानले दिएको प्रेस र वाक स्वतन्त्रताको चाहिँ बाधा भयो यसले होइन, गैर संवैधानिक भयो भनेर गुठी सम्बन्धी विधेयक आयो, गुठियारहरूले विरोध गरे, सरकारले फिर्ता लिएर जानु पर्यो। अब लोकसेवा आयोगको चाहिँ विधेयक आयो, लोकसेवाले आपत्ति जनाइरहेको छ। मानव अधिकार सम्बन्धी विधेयक आयो, मानव अधिकार आयोगले चाहिँ विरोध जनाइरहेको छ। अब कमसेकम भनौँ नि एउटा स्थापित सिद्धान्त के हो भन्दाखेरि विधेयक निर्माण गर्दाखेरि अब सबै कुरो जनतासँग चाहिँ राय परामर्श लिन सक्ने त सम्भव छैन, तर पनि भनौँ नि के स्टेक होल्डर्सहरू भन्छौँ नि हामीहरू ठिक होइन, मुख्य सरोकारवाला समूहहरूसँग र विज्ञहरूसँग बसेर कमसेकम ड्राफ्ट गरेको खण्डमा यी सबै चाहिँ भनौँ नि बाउन्ड्री मचिन थियो जस्तो मलाई लाग्दैन। तर त्यसमा चाहिँ भनौँ नि अब समितिले निर्देशन दिएछ, सरकारले टेर्ने कुरै भएन, सर्वोच्चले निर्देशन दिएको छ, आदेश जारी गरेको छ, त्यो चाहिँ अब पालना भएको छैन। अहिले हालकै अवस्थामा चाहिँ कोभिडको बारेमा विभिन्न निर्देशनहरू चाहिँ जुन जारी भएको छन् होइन, त्यसको बारेमा नि कुनै प्रकारको चाहिँ काम कार्य अगाडि बढेको छैन, न सरकार रेस्पोन्स गर्छ न जवाफ दिइरहेछ। त्यसले गर्दाखेरि त भनौँ नि अब हामीहरूले कस्तो प्रकारको चाहिँ सूचना चाहिँ भनौँ नि सम्प्रेषण गर्न खोज्या हो, कस्तो प्रकारको व्यवस्थालाई चाहिँ सुदृढ गर्न खोज्या हो, त्यसप्रति चाहिँ भनौँ नि अब सरकारवालाहरू चाहिँ गम्भीर हुनु अति आवश्यक छ। विधिको शासन र जो कानुनी राजको हामी कल्पना गर्छौँ त्यस अनुरूप हुन सकेन। त संसद जसलाई सरकारका प्रमुख 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संसद त्यो आस्थाको केन्द्रको रूपमा रूपान्तरित हुन सकेको छ कि छैन भने किन छैन र यसको मूल कारण के हो? होइन, यसको मूल कारण त जुन भनौँ नि अब हाम्रा वरिष्ठ नेताहरू बौद्धिक हुनुहुन्छ, तर उहाँहरूको व्यवहार जुन भइरहेछ नि, जस्तो यही पटकको संसद अधिवेशन अन्त्यको घटना हेरौँ
होइन। सभामुखलाई पत्तो भएन, महासचिवलाई जानकारी भएन होइन। अब परम्परा के हो भन्दाखेरि अधिवेशन आह्वान हुँदाखेरि पनि उहाँको प्रतिनिधि भनेको चाहिँ कानुन मन्त्री त्यहाँ हुनुहुन्छ। कानुन मन्त्री, सभामुख, अध्यक्ष र सचिवालयका वरिष्ठ पदाधिकारीहरू बसेर एउटा सहमति गरेर अधिवेशन आह्वानको लागि नेपाल सरकार म पठाउँछ। नेपाल सरकारले चाहिँ भनौँ नि त्यो चाहिँ निर्णय गरेर पठाउने हो है। र अन्त्य गर्दाखेरि त्यही विधि नै हो, प्रक्रिया त्यही हो। तर के भन्दाखेरि हठात भनौँ नि अब सभामुखले बैठक राखिनै राखेको छ, केही दिनको ग्याप राखेर है। हठात यहाँको चाहिँ के भन्दा अधिवेशन अन्त्य हुन्छ, हेर्नुहोस्, सभामुखलाई पनि थाहा छैन, अध्यक्षलाई पनि थाहा छैन, महासचिवलाई पनि थाहा छैन के भएको यो भनेर है। र त्योभन्दा डरलाग्दो प्रवृत्ति के भन्दाखेरि नि, यद्यपि त्यो विषयमा हामी पछि प्रवेश गर्छौँ होला, जस्तो है न्यायिक हिरासतमा भएको व्यक्तिलाई होइन अदालतले चाहिँ भनौँ नि आरोप प्रमाणित गरेर होइन न्यायिक हिरासतमा राखेको छ। न्यायालयलाई जानकारी छैन, न्यायालयको आदेश छैन, किन न्यायिक हिरासतमा भएको व्यक्ति छुट्ने भनेको चाहिँ न्यायालयको चाहिँ आदेशबाटै हो, न्यायपालिकाको आदेशबाट हो। त्यस्तो व्यक्तिलाई कार्यपालिकाको चाहिँ आदेश बमोजिम जेलबाट लिएर आएर व्यवस्थापिका संसदमा चाहिँ प्रवेश गराएर शपथ ग्रहण गराएर पुनः जेल पठाइन्छ होइन। अब कस्तो मूल्य मान्यता हामीले स्थापित गर्न खोजिरहेका छौँ। सरासर हेर्दाखेरि गलत कुराहरू चाहिँ भनौँ नि हामीले ग्रहण गरिरहेछौँ र अरूलाई चाहिँ गलत नगर भन्ने स्वयं हामीहरू चाहिँ भनौँ जुन अधिकार लिएर बसेका छौँ होइन, एउटा चाहिँ जिम्मेवारी लिएर राज्यको जिम्मेवारी सम्हालेर बसेको छ हामीबाट त्यो काम कारवाही भएपछि अब कसरी चाहिँ भनौँ नि अब यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको चाहिँ भनौँ नि यो मूल्याङ्कन चाहिँ मान्छेले उच्च छ भनेर चाहिँ कसरी मूल्याङ्कन गर्ने हामीले? काम कारवाहीले देखाउनु पऱ्यो नि त्यो त। म यहाँको अलिकति इतिहासतर्फ नै म कोट्याउँछु है कृपया, किनभने त्यो जनजिज्ञासा पनि हो। संसद पुनर्स्थापना गरियो। संसद पुनर्स्थापनापछि जे जस्ता गतिविधि भए त्यो घाम जतिकै छर्लङ्ग छ, किनभने एकदम केही समय पूर्वको मात्रै स्थिति। त्यो संसद पुनर्स्थापना भएपछि त्यो राज संस्थाको उन्मूलनको जुन डिक्लेयर गर्यो नि, घोषणा गर्यो नि, कतिपय मानिसहरू त्यो विषय उप अलिकति विरोधाभास ढङ्गले विषयहरूलाई उठान गर्ने प्रयास गर्छन्। तपाईँ के ठान्नुहुन्छ? किनभने जसले संसद पुनर्स्थापना गर्यो, जुन प्रक्रिया पुर्याउने प्रयास भयो, त्यहाँ भलै अरू विधि पुग्यो कि पुगेन त्यो विषयको पनि छलफलको विषय छ। तर एउटा पक्ष त्यहाँ काहीँ त्यो उपस्थित देखिँदैन र एक पक्षीय ढङ्गले गतिविधि अगाडि बढेको देखिन्छ। यो विषयलाई तपाईँ जस्तो मान्छे कसरी हेर्नुहुन्छ? अब अन्तर्राष्ट्रिय अभ्यास म दिन चाहन्छु कृपया। जस्तो अब भनौँ नि अब जतिखेर चाहिँ बेलायतको शासनको छत्रछाया थियो, जसलाई अहिले हामीहरू कमनवेल्थ कन्ट्रिज भनेर बुझ्छौँ होइन, त्यहाँ अझै पनि त्यहाँको चाहिँ हेड अफ द स्टेट होइन को छ, राष्ट्रको प्रमुख को छ भन्दाखेरि बेलायतको महारानी है। अस्ट्रेलियाकोमा चाहिँ के भन्दाखेरि विवाद भयो होइन नराख्ने, महारानीलाई किन हाम्रो चाहिँ राखिरहने, अब उपनिवेश छैनौँ हामीहरू, राख्ने कि नराख्ने भनेर त्यहाँ चाहिँ के भन्दाखेरि जनमत सङ्ग्रह भयो है। जनमत सङ्ग्रहमा चाहिँ पर्याप्त मत चाहिँ प्राप्त गरेन भनौँ नि, हटाउनुपर्छ भन्ने पक्षले गर्दाखेरि बेलायतको महारानी अहिले पनि अस्ट्रेलियाको राष्ट्र प्रमुख छ होइन। एवं प्रकारले भनौँ नि अब क्यानाडाको म उदाहरण दिन चाहन्छु। क्यानाडाको नि राष्ट्र प्रमुख को हो भन्दाखेरि बेलायतको महारानी नै हो है। अब त्यहाँ चाहिँ के छ भन्दाखेरि दुईवटा भाषा प्रयोगमा छ, एउटा इङ्ग्लिस स्पिकिङ अङ्ग्रेजी बोल्ने, एउटा चाहिँ फ्रेन्च होइन फ्रेन्च बोल्ने छ। क्युबेक जुन यिनीहरूको स्टेट छ, क्युबेक राज्यले चाहिँ के भन्दाखेरि त्यहाँबाट चाहिँ फ्रेन्चहरूको छ र उनीहरूको चाहिँ भनाइ के छ, होइन हामी फ्रेन्च बोल्छौँ, हामीलाई अङ्ग्रेजीसँग सरोकार छैन, हामी उपनिवेश होइन, हामी छुट्टिन्छौँ क्यानाडाबाट है भनेर बारम्बार आवाज उठेको छ। मलाई लाग्छ 2 कि 3 पटक चाहिँ त्यहाँ पनि जनमत सङ्ग्रह भयो है। तर क्युबेकले चाहिँ आफ्नो पक्षमा त्यति मत ल्याउन सकेन र त्यसले गर्दाखेरि अहिले क्यानाडाको भुवागै छ। र हामीहरूले चाहिँ भनौँ नि अब बहुसङ्ख्यक जनता हिन्दू छन् नेपाल है। त्यहाँ चाहिँ भनौँ नि ती सरोकारवाला व्यक्तिहरूलाई अहिले मैले कुरा राखेँ गुठी विधेयकको, मेडिकल यहाँहरूको चाहिँ भनौँ मिडिया काउन्सिलको होइन, अब
ती व्यक्तिहरूलाई हामीहरूले सरोकारमै नलिकन होइन केवल व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने केही दलहरूको चाहिँ सहमतिमा त्यो परिवर्तन गरिदिनु होइन। एवं प्रकारले यदि अब हामीले प्रक्रिया पुऱ्याएर गरेको भए अहिले त्यो आवाजहरू उठ्थेन। विधि प्रक्रिया पुर्याइएन होइन। विधि प्रक्रिया पुऱ्याइए भए अहिले चाहिँ भनौँ नि यो त अनन्तकालसम्म चाहिँ भनौँ नि रहिरहने विषय रह्यो। किन भन्दाखेरि ठिकसँग हामीले उपचार गरेनौँ त्यसको त्यहाँ होइन। त्यसले गर्दाखेरि निश्चय पनि भनौँ नि यो गलत प्रक्रियाबाट हामीले कतिपय कुराहरू गरिरहेको छौँ जुन कि भनौँ नि राष्ट्रको जनताको स्वास्थ्यको लागि ठिक कुरो होइन होइन। त्यसले गर्दा त्यस्तो कुरोमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। यसले दीर्घकालमा के इम्प्याक्ट पार्न सक्छ? किनभने विधि र प्रक्रिया जो जबरजस्तीको जो कुरा हुन्छ नि, फेरि हामी डेमोक्रेसीको कुरा गर्छौँ, अझ लोकतन्त्र समुन्नत लोकतन्त्रको हामी कुरा गर्छौँ, तर प्रक्रियाहरू पुर्याइएको छैन। कतिपय कुरा जस्तो जनताको राय बुझ्ने भनेर पनि एउटा प्रयास भयो, त्यो जनताको राय कहाँ गयो पत्तो भएन। राज संस्थाको सवाल उपर विधि प्रक्रियाको मानिसहरू कुरा गरिरहेका छन्, त्यो निरन्तर रहिरहने प्रश्नको रूपमा रह्यो। यसले भोलिका दिनमा ल्याउने नकारात्मक असर उपर अथवा कता पदार्पण गर्छ? भोलिका दिनमा यसले के प्रभाव पार्न सक्छ दीर्घकालमा? यसले चाहिँ हेर्नुहोस् अब समग्र रूपमा चाहिँ अब हामीले विचार गर्ने भन्दाखेरि राम्रो दिशातिर हामी गइरहेको छैनौँ है। अहिलेकै अवस्थालाई हेर्ने हो भने अप्रिय लाग्न सक्छ मेरो भनाइ यहाँ, यो जुन भाइरस फैलिरहेको छ कोरोना भाइरसको कुरा गर्दैछु म होइन। त्यसमा चाहिँ भनौँ नि जनतालाई 80 दिनसम्म थुनेर राखियो है। हामी सबैले मानेर बस्यौँ होइन। अत्यावश्यक सामग्री खरिद बाहेक अनावश्यक रूपमा हामीले सरकारको चाहिँ भनौँ नि आलोचना पनि गरेनौँ, एभोइड गरेनौँ, कुनै पनि उल्लङ्घन, त्यसलाई चाहिँ भनौँ नि त्यसको विरोध पनि गरेनौँ, त्यसको उल्लङ्घन पनि गरेनौँ। तर अपेक्षा के राखिएको थियो भने एउटा जिम्मेवार सरकारले त्यो बिचमा चाहिँ त्यो भाइरसलाई चाहिँ को समस्यालाई समाधान गर्नको निमित्त आवश्यक तयारी केही गर्ला है। तर अहिले पनि भनौँ नि प्रिन्ट मिडिया हाम्रो चाहिँ अनलाइन मिडियाहरू हेर्ने हो भने मान्छेहरू चाहिँ भनौँ नि अस्पतालमा बेड नपाएर चाहिँ मरिरहेछन् यो भाइरसको कारणले होइन। तयारी के भयो त? अहिलेसम्म एउटा मात्रै मैले चाहिँ भनौँ नि जिम्मेवार व्यक्ति फेला पाएर हाम्रो प्रदेश नम्बर 1 को के अरे शेरधन राई, एक नम्बर प्रदेशको है, उहाँले चाहिँ के भन्नु गल्ती भयो होइन, स्वीकार मबाट गल्ती भयो, जति तयारी गर्नुपर्ने थियो त्यो मैले गर्न सकिनँ होइन। अरू कसैबाट स्वीकारेको अवस्था छैन कि कमसेकम भनौँ त्यसरी स्वीकार्दाखेरि पनि जनतालाई एउटा राहत महसुस हुन्छ होइन। ल कमसेकम यो चेत त रहेछ, यो गर्नुपर्ने, यो गर्न सकिनँ भनेर त्यो प्रकारको पनि देखेन। अझै के भन्दाखेरि होइन सरकारले चाहिँ एकदमै राम्रोसँग काम गरिरहेछ होइन। अब नदेख्ने चाहिँ आँखामा चाहिँ मोतीबिन्दु भए मान्छेहरू भन्ने होइन। अब यस्तै कुरा गरेर जनतालाई इरिटेट बनाउने काम शासकहरू बारम्बार त्यही काम गरे। त्यस्तो हुनु भएन। किन भन्दाखेरि भएको छैन भनेपछि भएको छैन के कति कारणले भएन। ठिक छ, अब हामी गरिब राष्ट्र भन्छौँ, मलाई लाग्दैन नेपाल गरिब राष्ट्र होइन। आर्थिक रूपमा चाहिँ निश्चय पनि हामी पछि छौँ है, अन्यथा नेपाल गरिब राष्ट्र होइन। हेर्नुहोस् व्यवस्थापकीय त्रुटिले सब हामी अभिगत बेहोरिरहेछौँ। त्यसले गर्दाखेरि कमसेकम यो शब्दसँग चाहिँ मेरो ठुलो आपत्ति छ कि नेपाल इज अ पोर कन्ट्री, नेपाल गरिब राष्ट्र हो भने होइन होइन। नेपाल धनी राष्ट्र हो। यसलाई चाहिँ भनौँ नि अब हामीले जुन म्यानेजमेन्ट गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने त्यो गर्न नसकेर मात्रै हामी चाहिँ भनौँ यो अवस्थामा छौँ होइन। अब अप्रिय लाग्ला फेरि होइन, यो चर्को बोल्यो भन्ने पनि पर्न सक्छ। अब यस्तो महामारीको बेलामा है जुन सामग्रीहरू उपचार सामग्रीहरू झिकाइयो त्यसमा कमिसनको कुरोहरू बाहिर आयो, छताछुल्ल छ होइन। अब कारवाही हुँदैन हेर्नुहोस् होइन। योभन्दा घृणित कार्य केही हुनसक्छ होइन। जनता मारमा पिल्सिरहेको छ, रोजगारी खोसिएको छ। अब भनौँ नि दैनिक ज्यालादारी गर्ने व्यक्तिहरूले बिहान कमाएर या दिउँसो कमाएर बेलुका छाक टार्ने गर्छन् होइन। उनीहरूको चाहिँ भनौँ नि कमसेकम भनौँ ठिक छ, अन्य धनी राष्ट्र जस्तो चाहिँ भनौँ नि आर्थिक रूपले धनी राष्ट्र जस्तो हामीहरूले चाहिँ अनुदान चाहिँ
नदिन सकौँला सबै गरिब कामदार जनताहरूलाई। तर पनि भनौँ जसरी चाहिँ अरू बेला चाहिँ राज्यले सब्सिडी दिएर सुपथ मूल्यका पसलहरू होइन खाद्य सामग्रीहरू अलिकति ती परिवारहरूलाई अलिकति परिचय पत्र दिएर कतिसम्म चाहिँ कति परिवारको सङ्ख्या कति छ होइन कमसेकम भनौँ नि सुपथ मूल्यको पसलहरू सरकारले व्यवस्था गर्न सक्दैन। राज्यको उपस्थिति सरकारको उपस्थिति कतै देखिएन यो अप्ठ्यारो अवस्थामा। अब के आइरहेछ भन्दाखेरि अनुदान स्वरूप पठाएको चामल पनि कुहिएको चामल पठायो अरे होइन। अब यस्ता कार्यहरूले चाहिँ भनौँ नि अब जनता चाहिँमा चाहिँ भनौँ नि सरकारप्रति राज्यप्रति प्रेम भावना चाहिँ उजागर गर्ने हो कि वितृष्णा चाहिँ यसले ल्याउने हो कि त्यसले गर्दाखेरि यस्ता कार्यहरूप्रति चाहिँ हाम्रो ध्यानै गएको छैन होइन। म यहाँको अलिकति यो छिद्र विषय पनि उठान गर्छु किनभने यो जिज्ञासाको रूपमा रहन्छ। यहाँ जसरी त्यो संसदको महासचिवको रूपमा रहनुभयो नि पछिल्लो समयमा यहाँ चाहिँ हठात निकालिनुभयो। त्यो मैले प्रयोग गरेको भाषा हो, यहाँले अन्यथा नटान्नुहोला। तपाईँ त्यहाँबाट निकालिनुको पछाडिको मूल कारण के हुन सक्थ्यो? के को कारण थियो? होइन मलाई किनभने तपाईँ त्यहाँको संसदको सचिवबाट तपाईँ महत्त्वपूर्ण त्यो बुझ्दै त्यहाँको खारिएर तपाईँ महासचिवको रूपमा जिम्मेवारीमा तपाईँ पदार्पण गरेको व्यक्ति। तर तपाईँलाई पन्छाउने काम हो, तपाईँलाई त्यहाँबाट अन्यत्र लगियो किनभने तपाईँ काहीँ न काहीँ बाधक जस्तो देखिनुभयो सायद उनीहरूको दृष्टिकोणमा। त्यो देखा पर्छ अब हामीले हेर्दाखेरि बाहिरबाट, नत्र किन हटाइनु भयो भन्ने एउटा जिज्ञासा हो। कृपया होइन निश्चय पनि भनौँ नि अब संविधानले ऐन नियमले के निर्देशित गरेछ होइन त्योभन्दा बाहिर गएर काम अरायो भने म नगर्ने मान्छे परेँ होइन। अब यहाँ त के भन्दाखेरि संविधान सभाबाट संविधान जस्तो दस्तावेज चाहिँ भनौँ निर्माण गर्नुपर्ने मस्यौदा गर्नुपर्ने जिम्मेवारी त्यसमा विभिन्न पक्षको आफ्नो अभिरुचिहरू हुन सक्छन् होइन स्वार्थ त्यो चाहिँ भनौँ नि अब राष्ट्रिय मात्रै नभइकन अन्तर्राष्ट्रिय मात्रै बाह्य स्वार्थ पनि जुन कि भनौँ नि म चाहिँ एम्बेसडर भएर बस्दाखेरि पत्र पत्रिकामा पढेँ यो चाहिँ भनौँ नि अब विभिन्न देशको नाम नलिउँ विभिन्न राष्ट्रबाट चाहिँ यदि अनुदान आयो त्यसले चाहिँ सांसदहरूलाई चाहिँ चलखेल गराउनलाई चाहिँ उकास्ने कामहरू गरिरहेछ यहाँ त्यहाँ भनेर कुरोहरू आयो होइन। र म चाहिँ भनौँ नि त्यहाँ प्रतिनिधि सभाको सचिव र संसदको महासचिव हुँदा मैले चाहिँ बडो चाहिँ सूक्ष्म ढङ्गले केलाएर मात्रै यदि दिने हो भने पनि दात्री संस्थाहरूलाई प्रवेश दिन्थेँ। सकभर त मैले रोकेर नै राखेको थिएँ। बाह्य तागतको उपस्थितिलाई रोक्ने प्रयास गर्नुभयो यहाँ रोकेरै राखेको थिएँ होइन। र अहिले हुन त त्यो विषयमा हामी आउँला सत्यनिरूपण तथा मेलमिलाप आयोगमा पनि धेरै डोनरहरू चाहिँ सहयोग गर्न इच्छुक थिए है। तर के भन्दाखेरि उहाँहरूको इच्छाको पछाडि केही न केही स्वार्थ हुन्छ लुकेको हुन्छ र उहाँहरूले चाहे जस्तो भएन भने अर्कै प्रकारको चाहिँ हिसाबले उहाँहरू चल्नुहुन्छ भन्ने थाहा हुँदाहुँदै त्यहाँ पनि मैले प्रवेश दिनु भएन। अनि संसदको कुरा संसदमा पनि मैले सकभर प्रवेश दिएन होइन। जो म त्यहाँ भनौँ नि प्रवेश गर्नुभन्दा अगाडिदेखि कार्यरत थिएँ उनीहरूलाई काम गर्न दिएँ मैले है। तर उनीहरूको एग्रिमेन्ट पुरा भएपछि त्यसलाई चाहिँ रिन्यू चाहिँ हुन दिएन मैले है। र किन भन्दाखेरि संसद जस्तो एउटा मर्यादित संस्थालाई राज्यले आफ्नो ढुकुटीबाट धान्न सक्दैन भने होइन त्यसको गरिमा कहाँ गयो त्यसको मर्यादा कहाँ गयो औचित्यमाथि पनि प्रश्न हो। राज्यले बेहोर्न सक्दैन भने त्यस्तो संसदको के अर्थ त्यस्तो संसदको के अर्थ होइन। त्यसले गर्दाखेरि यी सबै कुरोलाई चाहिँ बडो सूक्ष्म ढङ्गले चाहिँ मैले गम्भीरतापूर्वक लिएर आफ्नो पदीय जिम्मेवारी पुरा गरेँ। र यहाँले जुन निकाल्यो भन्ने शब्द भन्नुभयो त्यतिखेर मैले अनुरोध गरेको थिएँ कि अहिले मलाई नपठाइदिनुहोस् होइन। जे जति मेरो चाहिँ भनौँ नि संसदीय अभ्यास र अनुभवको कुरो छ यतिखेर मैले लगानी गर्ने हो कार्यकाल मैले पुरा गर्न पाऊँ भन्ने आएको थियो। मैले चाहिँ कमसेकम संविधान निर्माण भइसक्यो तपाईँले जहाँ लखेट्नुहुन्छ लखेट्नुहोस् मलाई होइन। तर के भन्दाखेरि यस्तो महत्त्वपूर्ण घडीमा मेरो अनुभव काम लाग्ने भनेको यही व्यवस्थाको लागि हो र यही संसदको लागि हो। त्यसले गर्दा अहिले मलाई नपठाइदिनुहोस् भनेर अनुरोध गरेँ। त्यो सुनवाई चाहिँ नभएको अब लखेटिया भनौँ कि निकालिया भनौँ अब म यसैमा थपेँ। हजुर भन्नुहोस्। सरकारका प्रमुख 3 अङ्ग महत्त्वपूर्ण कार्यपालिका व्यवस्थापिका र न्यायपालिका। कार्यकारिणी कार्यपालिका उप
यत्र तत्र सर्वत्र मानिसको नैराश्यता छ, निराशा छ, नकारात्मक भाव छ। व्यवस्थापिका त्यो आम नागरिकको यत्रो विहङ्गम, यत्रो पीडा, यति दुःख दर्द त्यस विषय उपर छलफल बहसको विषय बन्न छोडेको छ। त्यहाँ आफ्नो वेस्टेड इन्ट्रेस्टको शासन सत्तालाई निरन्तरता दिने र राज्य कसरी कब्जा गर्ने त्यस अनुरूपको ऐन कानुन निर्माणमा केन्द्रित छ। न्यायालय उपर पनि प्रश्न छ। यहाँ पनि कानुनको अव्वल दर्जाको विद्यार्थी, म एउटा सानो पिउस हो कि कानुनको, म पनि सामान्य विद्यार्थी, अलि जिब्रो कति फड्कार्ने म बुझ्दछु। तर न्यायालय पनि राजनीतिको एउटा शिकार भयो। राजनीतिक हस्तक्षेप र कतिपय न्यायसँग सम्बन्धित व्यक्तिहरू मैसँग आएर व्यक्त गर्नुभएको छ, न्यायालय 28 वर्षका लागि सेटिङमा पदार्पण गरिसक्यो, अब कसैले हलचल गराउन सक्दैन, त्यसकारण त्यो गयो। यसरी हेर्दाखेरि जनताको आकर्षण विकर्षणमा परिणत भयो। यसले ल्याउने सम्भावित परिणाम उपर यहाँ के देख्नुहुन्छ? एउटा अनुभव, एउटा पूर्व राजदूतको जिम्मेवारी, वृहत शान्ति सम्झौता पश्चातको सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षको जिम्मेवारी यहाँले निर्वाह गर्नुभयो। यो विषयलाई चाहिँ अलिकति कृपया अलि स्पष्ट पार्नुहोस्। होइन, यसमा चाहिँ मैले देखेको नि, अब यो दलीय आधारमा चाहिँ कोटा तोकिने है, यो व्यवस्थाले चाहिँ कसैको भलो गरेको छैन है। अब चेक एन्ड ब्यालेन्स, संसदभित्रै चेक एन्ड ब्यालेन्स भनेको चाहिँ प्रतिपक्षले सत्तापक्षलाई गलत गऱ्यो भने होइन, तिमीले गलत बाटो हिँडिरहेको छौ, यो बाटो चाहिँ झकझक्याउने गर्नुपर्ने होइन। तर प्रतिपक्ष नै कोटा खोज्दै हिँड्छ होइन, त्यहाँ मिलीभगत त्यो प्रकारको छ होइन। अब यतिका भनौँ नि, अब संविधान आए, संवैधानिक परिषदहरू खाली छन्, रिक्त छन् है। त्यो के सुनिन्छ भन्दाखेरि र के पढिन्छ भन्दाखेरि त्यसमा चाहिँ भागभन्डा मिले छैन होइन। अब भनौँ नि, भोलिको दिनमा सत्ता पक्ष र प्रतिपक्ष अनि पार्टीभित्रकै विभिन्न गुट उपगुटको भागभन्डा मिलेको छैन होइन। अब त्यो भागभन्डा चाहिँ मिलाएर पठाएको व्यक्तिहरूले कसको हित र कसको पक्षमा काम गर्छ होइन। यो संवैधानिक परिषदले तोकेको क्षेत्राधिकार जुन छ, जिम्मेवारी जुन छ र त्यो मर्यादाभित्र रहेर काम गर्छ कि जसले चाहिँ उसलाई चाहिँ भनौँ नि टिपेर चाहिँ त्यहाँ प्रवेश गराएको छ भनेपछि अब न्यायालयको पनि त्यही हेर्नुहोस् होइन। अब मेरो मान्छे पऱ्यो, तेरो परेन भनेर चाहिँ लफडाउँछ पछि गएर होइन। अब त्यो जो व्यक्तिले टिपेर पठाएको न्यायालयमा, भोलिको दिनमा त उसले चाहिँ भनौँ नि न्यायालयको भन्दा र न्याय दिनुभन्दा चाहिँ के भन्दाखेरि उसको चाहिँ मालिक जो हो उसको हित हेर्ने भयो है। र त्यसले निश्चय पनि भनौँ नि राम्रो परिणाम ल्याउँदैन। अन्यायलाई वैधता दिने संयन्त्रको रूपमा विकास हुने होइन। यसमा चाहिँ अब कस्तो रह्यो भन्दाखेरि आफूलाई पर्दाखेरि सब ठिक होइन, र अरूलाई पर्दाखेरि चाहिँ यो त्यसमा रमाएर बस्ने होइन। जस्तो उदाहरण स्वरूप भनौँ नि, अब ठुलो डिबेट भयो त्यतिखेर। अब प्रधान न्यायाधीशले भनौँ नि शक्ति पृथकीकरणको चाहिँ सिद्धान्त विपरीत गएर कार्यपालिका प्रमुख पनि भयो यता होइन, प्रधान न्यायाधीश पद पनि छोड्नु भयो राज रेग्मीजी है। अब न्याय परिषदमा चाहिँ भएको व्यक्तिले त्यहाँ सर्वोच्चको चाहिँ भनौँ नि न्यायाधीशको लागि आफ्नै नाम सिफारिस गरेर ठुलो चाहिँ त्यहाँ बाउन्डर मचियो होइन। र के देखियो भन्दाखेरि मलाई हुँदासम्म सबै कुरो ठिक छ होइन, अरूलाई पनि त्यो बेठिक हो है होइन। यी भनौँ नि म भन्नेबाट चाहिँ हामीमा जहिले हामी फैलिँदैनौँ तबसम्म चाहिँ भनौँ नि यो जुनसुकै व्यवस्था आए पनि हुने चाहिँ यही हो है। अब त्यत्रो कोरोनाको चाहिँ मारामार छ होइन। अब जनतालाई राहत दिनु त कहाँ हो, औषधि उपचार झिकाउन र चाहिँ भनौँ नि ती प्रकारका सामग्रीहरू उपचारका लागि सामग्री झिकाउनु कहाँ हो। शीर्ष नेताहरूले देखाउनु भयो आफ्नो चाहिँ नौटङ्की होइन, आपसमा झगडा गरेछन् बसेछन् होइन। अब चाहिँ भनौँ नि जनतालाई के मतलब, दुईवटा पद लियोस् कि एउटा पद लियोस् कि जो प्रधानमन्त्री, उनलाई त सर्भिस डेलिभरी चाहिएको छ नि होइन। सेवा कसले प्रदान गर्छ, उनीहरूलाई आवश्यकता के को हो होइन। अब त्यो नहेरिकन चाहिँ मतलब छैन हेर्नुहोस् होइन। यस्तो चाहिँ भनौँ प्रकारको चाहिँ तमासा चाहिँ विश्वमा बिरलै देखिन्छ।
हिजो अलिकति चाहिँ भनौँ लोकसभामा देखियो त्यो किसान सम्बन्धी चाहिँ अध्यादेश पारित गर्ने बेलामा है त्यो पनि भनौँ नि मन्त्रीहरूले यो चाहिँ साह्रै सर्वनाक काम भयो, हामीले चाहिँ गरिमा घटाउने काम गऱ्यौँ, यो गर्नु हुँदैन भनेर अब त्यहाँ चाहिँ छानबिनको लागि उनीहरूले अगाडि बढ्ने पहल गरिरहेछन् होइन। अब हुन्छन् त्रुटिहरू, तर त्यसलाई महसुस गर्नु परेर त्यसलाई चाहिँ कसरी चाहिँ भनौँ नि हामीले करेक्सन गर्ने होइन, त्यो बाटो नअप्नाउँदासम्म हुँदैन। त यहाँको म ध्यान नि अब अलिकति यो वृहत शान्ति सम्झौतातर्फ पनि केन्द्रित रहन्छु। अरू समसामयिक विषय त क्रमशः उठान गर्छु नै, परराष्ट्र मामिलामा पनि म उठान गर्छु। वृहत शान्ति सम्झौताको कुरा गर्दा यहाँ सत्य निरूपण तथा मेलमिलाप आयोगको पूर्व अध्यक्ष पनि रहनुभयो अघि। वृहत शान्ति सम्झौताको सवाल उप द्वन्द्वरत पक्षहरू बीचको मेलमिलापको विषय हो, अर्थात् उनीहरूलाई प्रदान गर्ने न्याय र अन्यायको सवाल उप निरूपणको विषय पनि हो। द्वन्द्वरत पक्ष भनेको माओवादी, अर्को राजा अनि कतिपय राजनीतिक दलहरू। अब तत्कालीन एमाले त्यो अलि फरक देखा पर्छ। काङ्ग्रेसको लामो समयदेखि त्यो सत्तामा उसको निरन्तरता भएको हुनाले एउटा त्यो भिक्टिम या उसका कारणले अर्को पक्षलाई पीडा भएको पीडित र पीडकको रूपमा काङ्ग्रेसलाई दुवैको रूपमा देख्न सकिन्छ त्यहाँ घटनाले हेर्दा। तर द्वन्द्वरत पक्ष भन्दा पनि एक पक्षीय मात्रै जस्तो देखा पर्छ। यो मैले कुनै राजाको पक्षमा राज संस्थाको पक्षमा विषय उठान गर्न खोजेको होइन, तर दुवै पक्ष बीच मेलमिलाप सम्झौता वृहत शान्ति सम्झौताको कुरा गर्दा त्यो विषय हुनु पर्थ्यो। त्यहाँ राज संस्थाको विषय त छायामा रह्यो, त्यो एक पक्ष मात्रै जस्तो देखा पर्छ। यो विषयलाई तपाईँले कसरी हेर्नुभयो? होइन, यसमा चाहिँ अब मैले कसरी हेर्छु भन्दाखेरि राजाले पनि भनौँ दरबार हत्याकाण्ड पश्चात मौका पाएकै हो। उहाँले चाहिँ सत्ता आफ्नो हातमा लिएर होइन, त्यतिखेर त भनौँ नि दलहरू चाहिँ आन्दोलनमा थिए। एमालेको केही भाग चाहिँ अर्धगमन चाहिँ आधा सचियो भनेर चाहिँ पछि राजाको पछि लागेको पनि देखिएको होइन। र त्यो मौका चाहिँ राजाले गुमाए। ठिक, राजनीतिक हिसाबले त्यो अपर्च्युनिटी उनले गुमाए। किन भन्दाखेरि अब उहाँले एकपक्षीय ढङ्गले अगाडि बढ्न खोजेपछि माओवादी र आन्दोलनरत दलहरू चाहिँ एक ठाउँमा पुगे होइन, 12 बुद्धे दिल्ली सम्झौता जो होइन। त्यसले गर्दाखेरि चाहिँ भनौँ नि राजाले नै सृजना गरे वातावरण हो यो होइन। किन भन्दाखेरि उहाँले अलिकति बुद्धि विवेक चाहिँ पुऱ्याएर त्यतिखेर सबैलाई आफ्नो कन्फिडेन्समा लिएर अगाडि बढेको भए राज संस्था रहिरहन्थ्यो होला है। तर उहाँले चाहिँ सबैलाई बाहेक गरेर म एक्लै नै सञ्चालन गर्छु भने राजनीतिक हिसाबले गम्भीर त्रुटि उनले धेरै ठुलो त्रुटि भयो त्यो होइन। त्यसले गर्दाखेरि भनौँ नि राजाले प्रत्यक्ष ढङ्गले शासन आफ्नो हातमा लिइसके पश्चात त्यहाँ सहमति जुन भयो तत्कालीन विद्रोही पक्ष माओवादी र साथ आन्दोलनरत चाहिँ दलहरू है, त्यसले गर्दा राजालाई बाहेक गरे है। ठिक छ, यो विषयमा फेरि हामी होला। अब यो जुन वृहत शान्ति सम्झौता र सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा गर्दा त कुन अवस्थामा छ कि अब यो द्वन्द्वको अवस्था समाप्त भयो कि कुन अवस्थामा छ नेपालको अहिलेको स्थितिलाई हेर्दा? किनभने यहाँले लामो अनुभव पनि गर्नुभयो, त्यहाँ विभिन्न इन्ट्रेस्ट ग्रुपहरूको विषय पनि छ, आन्तरिक राजनीतिक पक्षहरू पनि छ, पीडित र पीडकहरू पनि छन्, एक देशभित्रै पनि छन्, अनि अन्तर्राष्ट्रिय चासोको पनि विषय छ। त्यो सङ्क्रमणकालीन न्यायको पनि विषय बारम्बार उठ्ने गरेको छ। कहिलेकाहीँ निकै कसिएर आउँछ, कहिलेकाहीँ त्यो अलि सामसुम जस्तो देखा पर्छ। यो विषयलाई कसरी हेर्ने? यसमा चाहिँ के भन्दाखेरि सुरुमा चाहिँ भनौँ नि 72 साल माघ 27 गते भनौँ नि आयोग गठन भयो, दुईवटा आयोग, बेपत्ता आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग। र त्यतिखेर चाहिँ हामीले के महसुस गऱ्यौँ भन्दाखेरि जुन ऐन विद्यमान ऐन छ अहिलेसम्म संशोधन भएको छैन है, त्यसमा चाहिँ केही संशोधन आवश्यक छ भनेर आयोगले चाहिँ निर्णय गरेर नेपाल सरकारलाई दिइ पनि सकेका छ। त्यो यहाँले चाहिँ हाम्रो वेबसाइटमा जानुभयो चाहिँ पाउनुहुन्छ है। असाध्यै त्रुटिपूर्ण ऐन छ है, त्रुटिपूर्ण ऐन छ, त्रुटिपूर्ण ऐन छ। किन भन्दाखेरि सत्य निरूपण
अर्थात् सङ्क्रमणकालीन न्याय अर्थात् ट्रान्जिसनल जस्टिस जसलाई हामी त्यो भन्छौँ, त्यो चाहिँ भनौँ फौजदारी न्याय प्रशासनभन्दा फरक हो होइन। फौजदारी न्याय अपराध भयो कि त्यसको लागि दण्ड संहिताहरू छ, त्यो अनुसारको चाहिँ छानबिन हुन्छ, प्रमाण फेला परेन र ठरियो भने त्यो हिसाबको सजाय हुन्छ। अब यहाँ चाहिँ के भन्दाखेरि जस्तो अन्तर्राष्ट्रिय प्र्याक्टिस हामीले हेर्ने हो भने अन्तर्राष्ट्रिय विषय पनि यहाँले ल्याउनु भयो, निश्चय पनि मानव अधिकार सम्बन्धी र मानवीयता कानुन सम्बन्धी धेरै हामीहरूले चाहिँ महासन्धिहरू अनुमोदन गरेका छौँ, त्यसबाट नै हामी बाध्य छौँ। अन्तर्राष्ट्रिय समुदायलाई हामीले बाहेक गरेर जान सक्दैनौँ हेर्नुहोस् है। र उनीहरूले पनि के भनिरहेको छ, तिमीहरू कानुन मिले छैन होइन, तिमीहरू कानुन मिलाउनु पहिला होइन, त्यसपछि न आयोगले चाहिँ काम गर्न सक्छ। कानुनै र जस्तो भनौँ नि, मैले भन्न खोजेँ के भन्दाखेरि 4 प्रकारका चाहिँ घटनाहरूलाई त्यसलाई चाहिँ गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घन भन्छ है। जस्तो कि अनलफुल किलिङ अर्थात् भनौँ हिरासतमा या कब्जामा लिइसकेपछि उसलाई मारिदिने होइन, मारिदिने काम त्यो भयो। अर्को जबरजस्ती बेपत्ता है। अर्को चाहिँ यातना है। अर्को चाहिँ के भन्दाखेरि बलात्कार र यौनजन्य हिंसा। यो 4वटालाई चाहिँ प्राय अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार कुनै प्रकारको उन्मुक्ति मिल्दैन, तर त्यस्ता प्रमाणित भएको खण्डमा त्यो कारवाहीमा जान्छ। अब बलात्कारको कुरो नेपालको हकमा गर्ने हो भने के उजुरीहरू रहेछन्, हामी कहाँ 64,000 लगभगको आसपासमा उजुरी छ हामीसँग है आयोगमा। बलात्कारको हदम्याद के छ भन्दाखेरि अब सर्वोच्चले फैसला गरेर 6 महिना गरिदिएको छ अहिले होइन, 6 महिनाभित्रमा त्यो उजुरी दिनै पर्छ होइन, अन्यथा त्यो सिद्धिन्छ भने त ऐनै मिलेन। त्यही त अब आयोग कहिले गठन भयो भन्दाखेरि झन्डै 9.5 वर्षपछि आयोग गठन भयो होइन। कतिपय अवस्थामा हदम्याद गइसकेका छन्। यो प्रकारले भनौँ नि, हामीहरूले के गरेछौँ भन्दाखेरि अङ्गभङ्गलाई पनि गम्भीर मानव अधिकार उल्लङ्घनमा राखेछौँ है, जुन साधारण कुटपिटबाट पनि अङ्गभङ्ग हुनसक्छ होइन। बेपत्तालाई पनि हामीले विस्थापनलाई पनि हामीले राख्दैछौँ होइन। र अर्को चाहिँ अब हामीहरूले के राखेछौँ भन्दाखेरि आगजनी लुटपाटलाई पनि भनौँ नि गम्भीर। अब यो सङ्क्रमणकालीन न्याय भनेको त द्वन्द्व त भनौँ नि विशेष परिस्थितिमा सृजना हुन्छ होइन। र नेपालको हकमा कुरा गर्ने हो भने अन्यत्र भएका द्वन्द्वहरूसँग हामीले तुलनात्मक विश्लेषण गर्ने हो भने नितान्त फरक छ हेर्नुहोस् है। जस्तो साउथ अफ्रिकामा काले र गोरेको बिचमा चाहिँ भाग विवाद हो होइन। रवान्डा बुरुन्डीमा हेर्ने हो भने हुटु र तुत्सीको बिचमा है, दुईवटा विभिन्न जातिको बिचमा भएको। सुडान किन टुक्रियो भन्दाखेरि त्यहाँ चाहिँ क्रिस्चियन र मुस्लिमको बिचमा भयो। श्रीलङ्कामा हेर्ने हो भने बेसिकली तमिल भनेपछि हिन्दूहरू हो होइन, अरू चाहिँ बुद्धिस्टहरूको त्यहाँ ऊ छ होइन। र उनीहरूले चाहिँ छुट्टै राज्य माग्या हो होइन। कम्बोडियामा हेर्ने हो भने एक प्रकारको चाहिँ भनौँ कम्युनिस्ट शासन व्यवस्था लाद्नको लागि चाहिँ भएको समारोह। अब नाइजेरियाको हेर्ने हो भने त्यहाँ चाहिँ भनौँ नि तेलको खानी कब्जा गर्नलाई चाहिँ होइन, प्राकृतिक स्रोत साधनमाथि चाहिँ कब्जा गराउनलाई चाहिँ द्वन्द्व भयो। लाइबेरियाको हेर्ने हो भने त्यहाँ चाहिँ डायमन्ड माइनको लागि भयो होइन, हिराको चाहिँ स्रोत चाहिँ कब्जा गर्नको लागि, जसको कि चार्ल्स टेलर अहिले हेगमा चाहिँ जेलमा छ होइन, लिडर होइन। अब नेपालको चाहिँ कससँग मेल खाँदैन कि, अलिअलि मेल खाने भनेको चाहिँ सिरिया लियोन र पेरुको हो। सिरियालियोन र पेरु होइन। तर पेरुको के भयो भन्दाखेरि तिनीहरूको चाहिँ नाइके गोन्जालेजलाई समातेपछि ध्वस्त भएर गयो डाक्टर अभिमेल गुजमान होइन, त्यो गोन्जालेजलाई समातेपछि। यता सिरिया लियोन के भयो भन्दाखेरि शान्ति सम्झौता भयो, तर त्यो शान्ति सम्झौता 1 वर्ष पनि टिकेन, भङ्ग भएर गयो है। र हाम्रो जस्तो अनुकूल अहिले वातावरण यो समस्या समाधानको भोलिको दिनमा हामीले गरेन भने हेर्नुहोस्, कर्नल कुमार लामाको त घटना हामीले बेहोरेकै हो होइन। र को कतिखेर पक्राउ पर्छ, किन धैर्यको पनि भन्नु सीमा हुन्छ। र यो विषय कस्तो पर्यो भन्दाखेरि युनिभर्सल जुरिस्डिक्सन होइन। त्यसले गर्दाखेरि ह्युमन राइट भायोलेसन भनिसके पश्चात त्यसलाई चाहिँ जस्तो त्यो महासन्धिमा चाहिँ सहभागी हुने अनुमोदन गर्ने राष्ट्रहरू कहीँ पनि उजुरी पर्ने बित्तिकै त्यो व्यक्तिलाई त्यही समातेर कारवाही हुनसक्छ होइन। र हाम्रो नेताहरू कतिपय अवस्थामा त्यो मिडियामा नि आएर विदेश जान डराउनुहुन्छ उहाँहरू होइन। केही सूचना आउने बित्तिकै भिजिट क्यान्सल गरे पनि अब हामीहरूले चाहिँ पत्र पत्रिकामा पढिरहेको छौँ। त्यसले गर्दा त्यस्तो डर र त्रासको चाहिँ भनौँ न वातावरण हुँदासम्म
होइन। र देश विकासको त पुरै नछोडिदिउँ होइन। आफूलाई नै भनौँ कतिखेर असुरक्षित हुन्छु म होइन, असुरक्षित छ महसुस भइरहेछ भनेपछि त्यसले कसरी चाहिँ भनौँ नि राष्ट्र निर्माणमा चाहिँ सहयोग गर्न सक्छ। त्यसले गर्दाखेरि यो विषय चाहिँ भनौँ नि अब जब मैले देखेँ कि 2 वर्षमा पनि भनौँ ऐन संशोधन हुने लक्ष्य देखिनँ, त्यसपछि म र एकजना अर्को हाम्रो वरिष्ठ सदस्य गएर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, उहाँलाई हामीहरूले के भन्दाखेरि राजीनामा लिएर गएपछि राजीनामा लिएर जानुभयो गए होइन, उहाँ मान्नु भएन भने केही समय दिनुहोस्, तपाईँहरूले छोडेपछि त ध्वस्त भइहाल्यो नि यो भनेर भन्नुभयो है। र त्यतिखेर मिडियामा पनि आयो, यो चाहिँ भनौँ नि अब अप्सन आएर घरमै चाहिँ तलब खाएर बसिरहेको छ, तर तलब खाएको छैन मैले है। किन भन्दा उहाँले 1 महिना समय माग गर्नुभयो, त्यसपछि फेरि फोन आयो, म चाहिँ चाइना जानुपर्ने भयो, चाइना गएपछि भेटौँला भने त्यसपछि फेरि 1.5 महिना चाहिँ केही नगरिनु बस्नुभयो। त्यसपछि चाहिँ उहाँले चाहिँ के भन्नु, होइन तपाईँहरू जानुहोस्, जोइन गर्नुहोस्, के कुरा आवश्यक पर्छ ल पुरा चाहिँ सहयोग गर्छु भनेर फेरि 2 वर्ष बसेर हेर्नुहोस् होइन। 2 वर्ष भयो, 4 वर्षमा त केही भएन। अब उजुरी आह्वान गऱ्यो, 64,000 उजुरी छ, पीडितहरू बिचराहरू चाहिँ भनौँ नि यो आयोगले अब के गर्ला कि भनेर त्यहाँ धाई छन् होइन, कोही करा छन्। अब हामीले ठिक गऱ्यो बेठिक गऱ्यो थाहा छैन। मोबाइल नम्बर हामीले सबै पीडितहरूलाई बाँडिदिएको थियो होइन। उहाँहरूलाई पीडा गर्ने बित्तिकै राति 2 बजे पनि फोन आएको छ हेर्नुहोस् होइन, बिहान 4 बजे पनि आएको छ होइन। अब अहिले पनि आइरहेको छ होइन। त्यसले गर्दाखेरि अब 4 वर्ष पुरा हुन लागेपछि चाहिँ मैले र हाम्रो चाहिँ वरिष्ठ सदस्य है लीला उदासी खनाल नामै लिन्छु उहाँको, हामीले पनि अब बस्ने होइन, अब 4 वर्ष हाम्रो माघ 27 गते पुग्छ है, यो चाहिँ अब हामीहरूले राजीनामा छोडिदिउँ होइन। प्रधानमन्त्रीलाई नभेटौँ, हाम्रो अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो ओलीजी होइन, फेरि यिनीहरूले चाहिँ गोलमटोल कुरा गरेर फेरि हामीलाई त्यही फसाउँछ। त्यसले गर्दाखेरि मार्फत हाम्रो चाहिँ भनौँ नि सचिवालय होइन, जुन आयोगको सचिवालय छ त्यहाँ चाहिँ अब हामीहरूले राजीनामा छोडेर माघ 27 गतेबाट लागु हुने भनेर हिँड्यौँ हेर्नुहोस् होइन। र मोबाइल सोबाइल स्विच अफ गरेर बस्दियौँ होइन। किन भन्दा फेरि चाहिँ प्रेसर आउँछ, बस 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 भनेर अब हुने खाने केही देखिन। अहिले भनौँ नि अब झन्डै 1 वर्ष आयोग गठन हुन लाग्यो। अहिले मलाई लाग्छ 7-8 महिनामा चाहिँ आयोगले आफ्नो काम कारबाही अगाडि बढाएको छ। ऐन विचारहरूलाई संशोधन गरिदिएको छैन। त यसको अर्थ ऐन बनेको छैन, हामीले विभिन्न अभिसन्धिहरूमा हस्ताक्षर गरिसकेका छौँ, हाम्रो कमिटमेन्ट छ, त्यस अनुरूपको ऐन नबन्ने हो भने यो खालको आयोगहरूको केही तुक रहने देखिएन। र यसले अन्तर्राष्ट्रिय हिसाबले नेपाल उप हेर्ने अवस्था के बन्छ र हाम्रो जो नेताहरू छन् अनि सुरक्षासँग सम्बन्धित संयन्त्रका मानिसहरू छन्, कन्सर्न यसमा पीडकहरू, त्यो बाहिर जाने स्थिति उप के रहन्छ? विदेशीले हामीलाई हेर्ने दृष्टिकोण र यो पिस प्रोसेस वृहत शान्ति सम्झौता भन्छौँ, यसको के हुन्छ? होइन, यसले त भनौँ नि एउटा नेपाल एउटा राष्ट्रको रूपमा मानव अधिकार र मानवीय कानुनको कतिको हिमायती छ यो होइन, त्यो रेकर्ड दर्शाउने हो। होइन जस्तो म यहाँलाई भनिदिउँ, अब बेपत्ताको झन् कानुनै छैन हेर्नुहोस्, बेपत्ताको होइन, बेपत्ताको त कानुनै छैन। अब 3000 चान्चन्चु उजुरी आएर बसिरहेछ त्यहाँ होइन। भोलिको दिन उहाँहरू छानबिन गर्ने भनेर पत्रपत्रिकामा पढ्न पाइन्छ। अब कुन कानुनको चाहिँ कुन दफा टेकेर चाहिँ उहाँहरूले सिफारिस गर्ने हो कारवाहीको लागि होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। अब हाम्रै सत्य निरूपण तथा अर्थात् मैले जुन अध्यक्षता गरेको आयोग थियो त्यसको हकमा मैले भने अब 64,000 त निवेदन यहाँहरूमा अझै आउने क्रम बढी छ। बेपत्ताको सङ्ख्या त्यत्तिकै छ, बेपत्ताको त्यत्तिकै छ होइन। अब त्यसमा के छ भन्दाखेरि दण्ड सजायको चाहिँ व्यवस्था छैन। किन भन्दाखेरि मैले अघि नै निवेदन गरेँ यहाँलाई कि द्वन्द्व विशेष परिस्थितिमा सिर्जना हुन्छ, जहिले पाए तहिले द्वन्द्व भइरहेको हुँदैन। र त्यो विशेष परिस्थितिलाई साम्य गर्नलाई भनौँ न 62-63 आन्दोलन भयो, वृहत शान्ति सम्झौता भयो, 12 बुँदे भयो होइन। यी सबैले चाहिँ गर्दाखेरि एक ठाउँमा चाहिँ आछन् अहिले फोर्सेसहरू भनौँ नि, जुन लडिरहेका चाहिँ भनौँ नि समूहहरू थिए एक ठाउँमा आछन्। र त्यसले गर्दा त्यसलाई सम्बोधन गर्नको लागि त्यही प्रकारको कानुन हुनु पर्यो होइन। हामीले चाहिँ भनौँ फौजदारी न्याय प्रशासन अन्तर्गतको चाहिँ
दण्ड लाग्ने कानुनले त्यसलाई एड्रेस गर्न खोज्यो भने फेरि द्वन्द्व निम्तिन्छ। त्यो सम्भव छैन, त्यो हुँदैन, त्यसलाई मान्यता दिँदैन अन्तर्राष्ट्रिय कम्युनिटीले दिँदैन होइन। त्यसले गर्दाखेरि किन भन्दाखेरि यसको अर्को मुख्य अङ्ग भनेको के भन्दाखेरि सत्य निरूपणको चाहिँ सत्य तथ्य पत्ता लगाउने, घटना किन घट्यो होइन त्यो कुरो होइन। र त्यसपछि गएर चाहिँ हाम्रो रिपारेसन होइन, परिपूरण होइन। अब राज्यले कतिसम्म दिन सक्ने हो होइन, परिपूरण सम्बन्धी नीति छैन हेर्नुहोस् होइन। परिपूरण त्यसै परिपूरण पाइसकेपछि अब पीडितले चाहिँ ल ठिकै छ, अब जे भयो भयो, त्यो घटना घट्नु त घटिहाल्यो भनेर त्यसपछि मेलमिलापको कुरा उठ्यो होइन। र मेलमिलाप हुन सके विषय चाहिँ त्यो चाहिँ कानुनी कारवाहीको लागि अगाडि बढ्ने। र अर्को चाहिँ महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि सत्य तथ्य पत्ता लागेपछि भोलिको दिनमा त्यो प्रकारको चाहिँ घटनाको चाहिँ नेपालमा पुनरावृत्ति नहोस् भनेर होइन के कस्तो चाहिँ उपायहरू हामीले अवलम्बन गर्नुपर्छ होइन। राज्यले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, नागरिक समाजले के गर्नुपर्छ, मिडियाले के गर्नुपर्छ होइन। जस्तो भनौँ नि अब मैले चाहिँ भन्ने गरेछु कि यातना त्यो चाहिँ भनौँ नि उन्मुक्ति दिन नमिल्ने चाहिँ हो। अब अहिलेको हाम्रो चाहिँ विद्यमान यातना सम्बन्धी कानुन अध्ययन गर्ने हो भने है त्यो चाहिँ केवल स्टेट एक्टर्सलाई मात्रै लाग्छ, स्टेट एक्टर्सलाई मात्रै लाग्छ। राज्य पक्षका चाहिँ जुन पदाधिकारीहरू छन् है, जस्तो प्रहरी भयो, सेना भयो होइन, सिडिओ भयो होइन। अब उसले टर्चर गरेछ भने त्यो ऐन आकर्षित हुन्छ होइन। यदि चाहिँ भनौँ नि तर यहाँ त हामीले हेर्नु दुईटै पक्षलाई हो नि निश्चय नै होइन। जुन स्टेट एक्टर्स थिएन, विद्रोही समूहमा सम्मिलित थिए, उनीहरूले यातना दिएका घटनाहरू छ नि त। उनीहरूलाई चाहिँ उन्मुक्ति दिने, किन भन्दा कानुनले नै सम्बोधन गर्दैन त्यो पक्षलाई। र सम्बोधन गर्ने पक्षलाई मात्रै कारवाही गर्ने हो भने त्यो निकायहरूले हामीलाई किन, आयोगलाई किन सहयोग गर्छ? एकपक्षीय निर्णय गरे आयोगले त होइन। विद्रोहीले नै यातना दिए, विद्रोहीलाई के नगर्ने, खालि सरकार पक्षलाई मात्रै यसले चाहिँ कारवाही गर्ने, यस्तो आयोगको के काम होइन। यहीँबाट विद्रोह सुरु हुन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि पहिलो कुरो त भनौँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार हामीले छुट्याउनु पर्यो। 4 प्रकारलाई चाहिँ गम्भीर मानव अधिकार उल्लङ्घनका घटना भनेर तिनीहरूलाई चाहिँ कुनै पनि हालतमा उन्मुक्ति नदिने। र जहाँसम्म वास्तविक धरातल छ म यहाँलाई भनौँ जस्तो अब हामीहरू त्यतिखेर 75 जिल्ला थियो, 75 जिल्लामा 73 जिल्ला चाहिँ हामी पुग्यौँ हामी सबै टोली गरेर छरिएर पनि। सुरुमा चाहिँ हामीहरू 5 जनाको समूह चाहिँ 3टा जिल्ला चाहिँ सँगै गयौँ, डडेलधुरा, बैतडी र दार्चुला होइन। र अब हरेक पटक सँगै जाने चाहिँ सम्भव नभए हुनाले त्यतिखेर 75 जिल्ला थियो, अहिले 77 भयो भनौँ। त्यसपछि छरियो हामीहरू। कतिपय अवस्था अप्ठ्यारो पर्दाखेरि फेरि 1-2 जना चाहिँ थपिएर पनि जाने गर्थ्यौँ है। र अधिकांश ठाउँमा हामीले के पायौँ भन्दाखेरि केही नगण्य मात्रामा केही पीडितहरू बाहेक धेरै जस्तो पीडितहरू के जे उन्नति भइहाल्यो। अब राज्यले हामीलाई कति सहयोग गर्न सक्छ होइन, कति रोजगारी दियोस्, औषधि उपचार गरिदियोस्, बच्चालाई शिक्षा दीक्षाको कुरा गरिदियोस् होइन। हामीले चाहिँ भनौँ नि अब सफ्ट लोन के पाऊँ होइन। त्यसले गर्दाखेरि सधैँ हामीले चाहिँ राज्यको चाहिँ मुख ताकिराख्न नपरोस्, त्यो भावना चाहिँ छ के। र मिलेर बसिसकेछ होइन। एउटै जिल्ला हो जहाँ कि मैले अलिकति अझै पनि अब अहिले त के छ अवस्था थाहा छैन, त्यो गुल्मीमा चाहिँ अलिकति फरक पाएँ मैले फेरि होइन। गुल्मीमा चाहिँ विद्रोही पक्षको एउटा गुट जस्तो र यता चाहिँ भनौँ नि आम नागरिक जुन पीडित छन् होइन उनीहरूको अर्को गुट जस्तो अलिक भिडे अवस्था पनि आएको थियो त्यहाँ भेला गराउँदाखेरि। किनभने अब हामीले पीडित भनिसकेपछि राज्य पक्षको पीडित नआइज या चाहिँ भनौँ विद्रोही पक्ष नआइज भन्ने कुरा भएन होइन। त्यसले सबैलाई एक ठाउँमा राखेर छलफल गराउनुपर्छ। र त्यहाँ चाहिँ अलिकति टेन्सन भएको थियो छलफल गराउँदाखेरि। अब अहिले अवस्था सुध्रियो होला, तर अधिकांश जिल्लामा मिलेर बसिसकेको छ होइन। अब हाँसी भन्छन् ऊ यही हो, मलाई चाहिँ यस्तो गर्ने होइन, मेरो घर लुट्न आउने यही हो भन्दाखेरि ऊ अर्कोले हाँस्दै भन्छ अब छाड्दै त्यो कुरा होइन। अब त्यसरी मिलिसकेको छ कि धेरै सहिष्णु समाज हाम्रो समाज छ होइन। जस्तो मैले चाहिँ श्रीलङ्कनको टोली आएको थियो, कसरी तिमीहरू अगाडि बढ्दैछौ भनेर है। हामीले यस्तो भन्दाखेरि छक्क पऱ्यो उनीहरूको चाहिँ के छ अरे भन्दाखेरि जस्तो त्यो तामिल
क्षेत्रमा बसेका व्यक्तिहरू सिनालिज बसेको क्षेत्रमा आउने बित्तिकै शङ्काको दृष्टिकोणले हेर्ने अहिले पनि है। यद्यपि तामिल फोर्स त पराजित भएर गयो होइन। र यता कोलम्बोतिरबाट चाहिँ भनौँ नि तामिल क्षेत्रमा जाँदा उनीहरू शङ्काको दृष्टिकोणले हेर्ने, त्यसले गर्दा त्यस्तो अवस्था नेपाल त्यति अविश्वासको स्थिति त्यहाँ छ। तर हामी कहाँ सौहार्दता छ, सौहार्दता छ। त्यसले गर्दाखेरि अब यो मौका हामीले गुमायौँ भने चाहिँ भनौँ नि धेरै अप्ठ्यारो परिस्थिति सृजना हुन सक्दछ, अर्को अवस्थामा प्रवेश गर्न सक्छ भन्ने सक्छ। म ठिक कार्यक्रमको अन्त्यमा आएँ, मैले यहाँलाई समय धेर भएन, 3वटा प्रश्न चाहिँ म एकैचोटि उठान गरिदिन्छु संक्षिप्तमा यहाँले। एक, यहाँ चाहिँ रुसको राजदूतको जिम्मेवारी निर्वाह गर्नुभयो कि रुस एक समय संसारको बडा शक्तिशाली देश, भलै सोभियत सङ्घको विघटन पश्चात पछिल्लो अवस्था पनि त्यति कमजोर छैन, तर भलै उसको त्यहाँबाट हेरिने नजर यहाँले केही अनुभव पनि गर्नुभयो होला। नेपालमा जुन खालको राजनीतिक परिवर्तन भयो र जुन चरित्र नेपालको राजनीतिमा हावी छ, त्यो विदेशीहरूले नेपाल उप हेर्ने पछिल्लो दृष्टिकोण के बनाएको छ? एक। 2, नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतको उपस्थिति र नेपालको राजनीतिक शक्तिले निर्णय अधिकार गुमाउँदै गएको र अन्तर्राष्ट्रिय तागतको क्रीडास्थल जस्तो यो कहीँ रणभूमिमा परिणत हुन्छ कि भन्ने एउटा त्रासको अवस्थामा पनि विज्ञहरूबीच एउटा छलफल बहसको विषय बन्ने गर्छ। यो 2 विषय र अन्तिममा संसदमा, जसलाई हामी अहिले जो संसद छ त्यो बाह्य तागतको उपस्थिति र प्रभाव उप यहाँको दृष्टिकोण के छ? कृपया 3वटा विषयलाई मैले एकदम संक्षिप्तमा। हुन्छ, हस्, धन्यवाद। मुख्य त के भन्दाखेरि अब हाम्रो जुन परराष्ट्र नीति छ त्यो चाहिँ प्रभावकारी छैन भन्छु म। प्रभावकारी छैन, परराष्ट्र प्रभावकारी छैन। किन भन्दाखेरि अब हामीहरूले चाहिँ भनौँ नि निर्णय लिँदाखेरि दूरगामी दृष्टिकोणले हेर्नुपर्ने अवस्था हुन्छ। रुसकै म उदाहरण दिन्छु। जतिखेर चाहिँ तत्कालीन सोभियत युनियन थियो होइन, र त्यो विघटन नभएसम्म चाहिँ त्यहाँ हामीले मिलिट्री अट्याची पनि राख्यौँ होइन, र इकोनोमिक काउन्सिलर पनि राख्यौँ है। तर त्यो चाहिँ भनौँ नि अब विघटित अवस्थामा पुगेपछि ल खत्तम भयो, रुस काम लाग्दैन भनेर हामीले सोभियत सङ्घको विघटनसँगै हामीले पनि यसै छोडिदियौँ। हामीले के भन्दाखेरि जुन पदमा चाहिँ पदाधिकारी थिए उनीहरूको चाहिँ पदावधि सकिएपछि त्यो पद क्यान्सल गर्दै गयो होइन। महत्त्व दिन छोड्यौँ हामीले, महत्त्व दिएन होइन। अब भोलिको दिनलाई हामीले त्यतिखेर विचार गरेन, हेरेनौँ कि है। र अहिले त भनौँ नि रुस धेरै शक्तिशाली हुँदै गयो। र भनौँ नि एउटा कुरो के पनि त्यतिखेर बिर्स्यो भन्दाखेरि यो चाहिँ भिटो प्रयोग गर्न सक्ने राष्ट्रसङ्घको एउटा महत्त्वपूर्ण हो सुरक्षा परिषद। 5P भन्छौँ नि, 5Ps अर्थात् 5वटा पर्मनेन्ट मेम्बर्सहरू, तीमध्येको एउटा हो। त्यो पनि हामीले हेरेन। अर्को कुरो रमाइलो कुरो म भन्छु, त्यतिखेर म भर्खर प्रतिनिधिसभाको सचिव भएको थिएँ। रुसको चाहिँ अहिलेको त त्यो लाहौर त होइन, धेरै लामो समयदेखि छ। परराष्ट्र मन्त्री नेपाल भिजिट गर्न आयो है। त्यतिखेर हाम्रो सभामुख चाहिँ दमननाथ ढुङ्गानाजी हुनुहुन्थ्यो। आयो, कसैले भेट्ने चासो दिएन। हेर्नुहोस्, त्यो बिचरा चाहिँ एम्बेसडर होइन गिडगिडाउँदै म कहाँ आयो। परराष्ट्र मन्त्री आएछ तर महत्त्व हामी दिइरहेको छैनौँ, सिद्धिएको देश भन्ने ठान्यौँ हामीले। अब आएर चाहिँ ल हेर्न मेरो त जागिरै चेट हुन लाग्यो है, हाम्रो परराष्ट्र मन्त्री आउँदैछ, यहाँ त तिमीहरू कसैले पनि भेट्न मान्दैन होइन, एउटा काम गर्दैन, सभामुखलाई भेटाइदिन। गए सभामुखलाई मैले रिक्वेस्ट गरेँ होइन, नेपालको तालियो छ होइन, उनीहरूको विदेश मन्त्री आउँदैछ, यहाँ कसैले चाहिँ उसलाई भेट्न चाहिरहेको छैन। कमसेकम भनौँ नि यहाँले चाहिँ भनौँ नि अब छुट्टै भेट्नुभन्दा पनि हाम्रो जुन परराष्ट्र तथा मानव अधिकार समिति जुन छ होइन, त्यसको मिटिङ बोलाएर त्यहाँ बोलाइदियो र हजुरको त्यहाँ उपस्थिति भइदियो राम्रो हुन्छ भने त्यसरी चाहिँ भनौँ नि गर्नु पऱ्यो कि। अब श्रीलङ्कामा तामिल विद्रोहीको विरुद्धमा सबैभन्दा ठुलो सहयोग गर्ने राष्ट्रको भन्दा रुस हो है, त्यो विद्रोहलाई अन्त्य गराउँदैथिएन होइन। अब न हामीहरूले त्यतिखेर चाहिँ भनौँ नि अब इन्डियालाई चाहिँ विश्वासमा लिन सक्यौँ, न चाइनाले लिन सक्यौँ, न अब हामीले अन्य भनौँ नि ठुल्ठुलो राष्ट्र शक्तिशाली राष्ट्रलाई भनौँ आफ्नो द्वन्द्वकालीन अवस्थामा विश्वास लिन सक्यौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि के हो त हाम्रो परराष्ट्र नीति?
अब अर्को एउटा महत्त्वपूर्ण के छ भन्दाखेरि त्यो मिलिट्री अट्याची पद जुन खारेज गरियो है, बालानन्द शर्माजी चाहिँ अन्तिम हो त्यहाँ है, त्यो लगेर कहाँ राख्ने? बङ्गलादेशमा हेर्नुहोस्, बङ्गलादेशमा बङ्गलादेशमा लगेर राखेर। अब यो के बेतुकको काम हो कि? र यहाँले अघि सोध्नु हाम्रो चाहिँ भनौँ सुरक्षाकर्मी मेरो बाहिर जाँदाखेरि जहाँ जहाँ मिलिट्री अट्याची छ नि, अब कसैलाई बेलायत अमेरिका युरोपको कुनै राज्यमा पठाउनु पऱ्यो भने होइन, मिलिट्री अट्याची भनेपछि कर्नल ऱ्याङ्कको मान्छे हुन्छ होइन, पहिला बुझ्छ हेर्नुहोस् एम्बेसीसँग होइन, हाम्रो नेपाली सेनाले आफ्नो मान्छे लगाएर बुझ्छ यो त्यो वेटिङ लिस्टमा छ कि छैन, कालो सूचीमा छ कि छैन होइन, त्यहाँ गएर चाहिँ जागिर खानको सट्टा जेल जाला फेरि यो होइन, र चेन्ज पनि भएको छ होइन, परिवर्तन पनि भएको छ। जानुपर्ने मान्छे गएको छैन होइन, जान पाएको छैन भनौँ नि, खोइ अब के गर्छ थाहा छैन, जुडिसियरीको कुरा हो होइन, हामीले हस्तक्षेप गर्न मिल्दैन, अब कसैले उजुरी हाल्नु कारवाही त हुन्छ भनेपछि त्यो मान्छेलाई अन्यत्रै पठाउने काम पनि भएको छ। हेर्नुहोस्, म नामसाम लिन चाहँदैन, देश पनि लिन चाहँदैन होइन। अब त्यस्तो चाहिँ भनौँ त्रसित वातावरणमा हाम्रो सुरक्षा अङ्गहरू बस्नुपर्ने होइन, विभिन्न महत्त्वपूर्ण पार्टीका नेताहरू बस्नुपर्ने होइन, यो अवस्थामा चाहिँ भनौँ कसरी अब हामीहरूले चाहिँ परराष्ट्र मामिलामा हामी चुक्दै गएका छौँ। हाम्रो ख्यालचट्टा जस्तो भएको छ, राजपाटमा ख्यालचट्टा भएको छ। यो संसदमा हाम्रो यो परराष्ट्र बाह्य ताकतको उपस्थिति र यो विषय उप पनि अलिकति संक्षिप्तमा कृपया, एकदम छोटकरी, मसँग समय भयो होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि अब म हुँदा त मैले प्रवेश दिएको देखिन भने होइन, त्यसले गर्दा त्यति साह्रो विवादित भएन। तर पछि म चाहिँ भनौँ नि एम्बासडर भएर गइसकेपछि सांसदहरूले चाहिँ टिका टिप्पणी गरेको होइन, जस्तो भनौँ नि अब हाम्रो दक्षिणी मित्र राष्ट्रले दिएको बसमा चाहिँ उनीहरूको झन्डा राख्यो भनेर चाहिँ चढ्दैन हामीहरू भनेर चाहिँ भनेका कुराहरू चाहिँ होइन, त्यो विरोध सिरोध भएको त अब त्यहाँ आएकै थियो। त्यसले गर्दाखेरि भनौँ नि अब नचाहिने काम गरेपछि भनौँ नि अब चाहिने रूपमा विरोध हुनु ठिक पनि हो जस्तो मलाई लाग्छ। र म हुँदासम्म चाहिँ भनौँ ती प्रकारका चाहिँ गतिविधिहरू, अवांछित गतिविधिहरू मैले प्रवेशै दिएन, त्यसले गर्दाखेरि विवाद आउने कुरै भएन। र प्रवेश दिएपछि त भनौँ नि अब अङ्ग्रेजीमा एउटा उखान छ होइन, धेरै चर्चित उखान हो है, देयर इज नो सच थिङ एज अ फ्री लन्च भन्छ कि होइन, कसैले पनि सित्तैमा यहाँलाई चाहिँ भनौँ नि दाल भात खानु बोलाउँदैन कि होइन, त्यसमा निहित स्वार्थ केही न केही हुन्छ। र डोनरले पैसा दिइसकेपछि उसको के अब स्वार्थ छ त्यो आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा अति आवश्यक बाहेक जस्तो भनौँ नि अब म भर्खर प्रतिसेवाको चाहिँ सचिव हुँदाखेरि त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ व्यवस्थापिका संसद पदे संविधान सभाको बैठकहरू बस्यो, त्यो चाइनिजहरूले पुरा गरेको थियो। चाइनिज एम्बासडरले आएर मलाई के भन्यो भन्दाखेरि यो पार्लियामेन्ट ल्याउनु तिमीहरू यो भवन त धेरै पुरानो होइन, डरलाग्दो पनि छ भन्ने कुरो भयो। मैले ठिक छ मैले निर्णय गर्ने होइन, म सभामुखजीलाई चाहिँ कुरोहरू पुऱ्याइदिन्छु। मैले तत्कालीन सभामुख चाहिँ हाम्रो दमननाथजीलाई मैले त्यो कुरा राखेँ होइन, राखेँ। उहाँले के भन्यो, होइन सचिव यो नगरौँ होइन, आफ्नो देशको संसद आफै बनाउने होइन, त्यो विदेशीको चाहिँ हामीले प्रयोग गर्ने होइन, मलाई उचित लाग्यो। त्यसले गर्दाखेरि एउटा टिम स्पिरिट पनि उहाँसँग मिलेर चाहिँ राम्रै काम भएको थियो र हामीले लिएनौँ त्यो होइन, यद्यपि पछि प्रयोग चाहिँ गऱ्यौँ। शासकहरू त्यस अनुरूप सचेत हुनुपर्छ, तब मात्रै एउटा सबल राष्ट्रको हामी कल्पना गर्न सक्छौँ। हस्, म यहाँसँग केही विषयहरू उठान गर्न चाहँदै, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँ। हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्य किरण गुरुङ, पूर्व महासचिव संसद सचिवालय। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।